जस्तै तपाईँले आफ्नो साथीको मोबाइलमा रहेको फोटोहरू र त्यस्तै नै भिडियोहरू हेर्न चाहनुहुन्छ तर मोबाइलमा चाहिँ एप लोक लागेको रहेको छ मोबाइलको ग्यालेरी पनि लोक रहेको छ र मोबाइलको ग्यालेरी लोक रहेको कारणले गर्दाखेरि तपाईँले आफ्नो साथीको मोबाइलको पिक्चर्सहरू र त्यस्तै नै भिडियोहरू हेर्न सक्नुहुन्न तर तपाईँले एउटा सिक्रेट ट्रिक अप्नाउन सक्नुहुन्छ यो सिक्रेट ट्रिकको माध्यमबाट तपाईँले आफ्नो साथीको मोबाइलभित्र रहेको सम्पूर्ण फोटोजहरू र त्यस्तै नै भिडियोजहरू सजिलैसँग वाच गर्न सक्नुहुन्छ अब यो ट्रिक के हो त साथीहरू पक्कै पनि यो जानको लागि यो भिडियोलाई अन सम्म हेर्नुहोला र साथै यो भिडियोलाई लाइक होला र यो भिडियोलाई सोसियल मिडियाहरूमा पके पनि सेयर होला र साथसाथै तपाईँले यो भिडियो कस्तो लाग्यो यहाँलाई त पके पनि यो भिडियोको बारेमा दुई शब्द लेख्नलाई नबिर्सिनु होला यो भिडियोको कमेन्ट बक्समा नमस्ते म हुँ अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल तपाईँले हेरिरहनु भएको भिडियोको मुनि तपाईँले एउटा रातो बटन देख्न सक्नुहुन्छ त्यो रातो बटनमा तपाईँले टच गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस दिन बेल बटन तपाईँले देख्न सक्नुहुन्छ बेल बटनमा पनि टच गर्नुहोला जस्तै तपाईँले आफ्नो साथीको मोबाइलमा चाहिँ ग्यालेरी ओपन गर्ने प्रयास गर्नुहुन्छ यहाँ पिक्चर्स र भिडियो हेर्नको लागि ग्यालेरीलाई ओपन गर्नुहुन्छ तर यहाँ लोक लागेको देख्न सक्नुहुन्छ तपाईँले त्यसरी यहाँ माई फाइल्समा म जान्छु ओपन गर्छु तर यहाँ पनि लोक लागेको रहेछ तपाईँले देख्न सक्नुहुन्छ अब यो लोकलाई अनलक नगरिकन ग्यालेरीभित्र गएर फोटो र भिडियो हेर्न मिल्दैन तर साथीहरू तपाईँहरूले एउटा ट्रिक अपनाउन सक्नुहुन्छ जसको माध्यमबाट तपाईँले यो मोबाइलभित्र रहेको सम्पूर्ण पिक्चर्स र भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको क्रोममा जानुहोला क्रोममा गइसकेपछि तपाईँले यहाँ चाहिँ युआरएल बक्समा तपाईँले टाइप गर्नुहोला जस्तै एफआइएल -e गर्नुहोला त्यसपछि यहाँ कलम टाइप गर्नुहोला त्यसपछि तपाईँले यो साइन चाहिँ यहाँ राख्नुहोला र त्यसपछि तपाईँले एस डी कार्ड भनेर तपाईँले टाइप गर्नुहोला एसटी कार्ड अब तपाईँले यहाँ फाइल कलम र तिनवटा यहाँ देख्न सक्नुहुन्छ सङ्केतहरू र एसटी कार्ड लेख्नुहोला त्यसपछि यहाँ चाहिँ गो गर्नुहोला त्यसपछि तपाईँले यो मोबाइलभित्र रहेको सम्पूर्ण यहाँ देख्न सक्नुहुन्छ तपाईँले फाइल फोल्डरहरू सबै तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ सबै फाइल फोल्डरहरू तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ यो मोबाइलभित्रको त्यसरी नै यहाँ चाहिँ तपाईँले पिक्चर्स र भिडियो पनि हेर्न सक्नुहुन्छ हुन त मोबाइलभित्र रहेको सम्पूर्ण चिज तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो ट्रिकबाट देख्न सक्नुहुन्छ यहाँ डिसिआइएम रहेको छ यसलाई म ओपन गर्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यामरा रहेको छ देख्न सक्नुहुन्छ यो क्यामेरालाई म ओपन गर्छु र क्यामराभित्र जति पनि पिक्चर्सहरू रहेको छ तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ जस्तै कि यहाँ पिक्चर्सहरू एमपी फोर फाइल रहेको छ यसलाई म टच गर्छु जेपिजी फाइल हो यहाँ तपाईँले पिक्चर्स देख्न सक्नुहुन्छ यहाँबाट यहाँबाट कुनै पनि पिक्चर्स तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ ओके आफ्नो साथीको मोबाइलमा चाहिँ र यहाँ तपाईँले भिडियोहरू पनि वाच गर्न सक्नुहुन्छ कुनै पनि भिडियो जस्तै यो भिडियोलाई म यहाँ प्ले गर्छु सबभन्दा तलको भिडियोलाई यसरी साथीहरू यो ट्रिकको माध्यमले तपाईँले कसैको मोबाइलमा अथवा आफ्नो मोबाइलमा ग्यालरी लोक रहे पनि तपाईँले पिक्चर्स र तपाईँले भिडियोजहरू सजिलैसँग हेर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल